हामीले प्रत्येकचोटि निर्वाचनमा जाँदै गर्दा घोषणापत्र बनाउँछौँ। त्यो घोषणापत्रमा हामीले मौका पायौँ भने हामी के गर्न चाहन्छौँ भन्ने विषयको चर्चा गर्दा हामी 30, 40, 50 वर्षको कुराकानी गर्छौँ। तर हामी भर्खर एउटा निर्वाचनबाट जिम्मेवारी पाएर आएको सन्दर्भमा भने सकेसम्म चर्चा गर्दैनौँ। त्यसैले नेपाली कङ्ग्रेसले संविधान निर्माण पछाडि आवधिक निर्वाचनको एउटा नियमित बाटोमा नेपालको राजनीति गइसके पछाडि आवधिक निर्वाचनमा पार्टीहरू प्रतिस्पर्धामा जाँदै गर्दा पार्टीको उम्मेदवारलाई छनौट गर्ने विविध आधारहरूमध्ये सबभन्दा मुख्य आधार भनेको पछिल्लो निर्वाचनमा प्राप्त गरेको जिम्मेवारी, पछिल्लो निर्वाचनमा प्राप्त गरेको आफ्नो संवैधानिक दायित्व निर्वाह गर्ने सन्दर्भमा त्यसको कसीमा नै कुनै पनि पार्टीको मूल्याङ्कन हुनुपर्छ, त्यो अवधिको मूल्याङ्कन हुनुपर्छ, अनि मात्र राजनीतिक जवाबदेहिताको कुरा रहन्छ, होइन भने रहँदैन। त्यसैले 2079 सालको निर्वाचनको जुन अहिले चरण सुरु भएको छ, स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, सङ्घको निर्वाचन छ, यो निर्वाचनमा कुनै पनि पार्टीले यो निर्वाचनमा म यो गर्छु भन्दै गर्दा गएको 5 वर्ष पाएको जिम्मेवारी जे गर्छु भनेर आएको थियो त्यो पुरा भयो कि भएन भन्ने कुरा हेर्नै पर्छ, त्यहाँबाट सुरु गर्नै पर्छ भन्ने हाम्रो सोचाइ रह्यो। र हामी निर्वाचनहरू यसरी नै अगाडि जाओस् भन्ने पनि चाहन्छौँ। 2074 मा निर्वाचन तीनै तहको निर्वाचन भयो, स्थानीय निर्वाचन पनि भयो, प्रदेश निर्वाचन पनि भयो, सङ्घको निर्वाचन पनि भयो र नेपाल कम्युनिस्ट पार्टीले अभूतपूर्व एउटा अवसर प्राप्त गर्यो। सङ्घमा करिब 2/3, 6वटा प्रदेश र एमाले र माओवादी मिलिसकेपछि करिब 400 भन्दा बढी स्थानीय तह। 5 वर्षको नेपालको राजनीतिक इतिहासमा सर्वाधिक अनुकूलताको एउटा अवस्था। संविधान निर्माण भएको, शान्ति प्रक्रिया सकिएको, मूलभूत राजनीतिक विषयहरू टुङ्गिएको सम्पूर्ण अनुकूलताको अवस्था 5 वर्षको रह्यो। 2079 सालको अहिले निर्वाचनको यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले सङ्घको सरकार चलाइरहेको, प्रदेशको सरकार चलाइरहेको 4वटा स्थानीय सरकारको सञ्चालन गरिसके पछाडि यो वैशाख 19 स्थानीय निर्वाचनमा मैले 5 वर्ष यो जिम्मेवारीहरू लिएको थिएँ, यो यसरी पुरा गरेँ, अब 5 वर्ष मलाई मौका दियो भनेर नै आउनुपर्ने हो। आज त्यो आएको अवस्था छैन। आज स्थानीय निर्वाचनको बेलामा स्थानीय निर्वाचनसँग केन्द्रित मुद्दाहरूमा छलफल गर्नुपर्ने समयमा हामी थुप्रै अरू विषयहरूमा बरालिएका छौँ, बरालिन बाध्य भएका छौँ। र यो बेलामा 5 वर्षको जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टी नै छैन। जुन पार्टीले जनमत प्राप्त गर्यो त्यो पार्टी नै छैन। त्यो पार्टी नहुँदै गर्दा र त्यो जनमतको अवमूल्यन हुँदै गर्दा जिम्मा लिने पनि कोही छैन। ऊ नयाँ 5 वर्षको लागि अवसर मागिरहेको छ। तर नयाँ 5 वर्षको लागि अवसर मागिरहँदै गर्दा गएको 5 वर्ष प्राप्त गरेको अवसरको जिम्मा कसले लिने भन्ने कुरा चाहिँ ऊ बताइरहेको छैन, भनिरहेको छैन। आज यो विषय 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको हुनाले गर्दा नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भ उठेको। अबको 5 वर्षको जिम्मा हामीले प्राप्त गर्यौँ र हामीले निर्वाह गर्न सकेनौँ भने यस्तै विषय चाहिँ हाम्रो बारेमा उठ्छ। त्यसैले सबभन्दा यो 5 वर्ष 74 देखि 79 साल संविधान निर्माण पछाडि जुन बिन्दुबाट नेपाल जुन बिन्दुमा पुर्याइने 5 वर्ष थियो त्यो आलोकबाट हेऱ्यो भने यो 5 वर्ष खेर गयो। 2079 सालमा हामी एक प्रकारले गएको 5 वर्ष हामीले के गर्यौँ भनेर राष्ट्रिय हिसाबमा मूल्याङ्कन हामीले गर्यौँ भने, हामी संविधान निर्माणको काम टुङ्गेपछि कहाँ पुग्न चाहन्थ्यौँ भनेर हामीले गर्यौँ भनेदेखि भने हामी एक प्रकारले जहाँ थियौँ त्यहीँ अड्किएको जस्तो, अझ कतिपय सन्दर्भ पछाडि फर्किएको जस्तो अवस्था भएको छ। नेपालको इतिहासमा सर्वाधिक अनुकूलताको अवसर प्राप्त गरेको अवस्था हो। हामीले कोभिडभन्दा अगाडिको 2 वर्ष त्यतिखेर सबै कुराको अनुकूलता थियो। त्यो अनुकूलताको बेलाको हामीले पछाडि फर्केर हामीले एकपटक स्मरण गऱ्यौँ भने अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथिको आक्रमण, सङ्घीयता विरोधी एकात्मक र नियन्त्रणकारी प्रवृत्ति, संवैधानिक निकाय हामी अहिले सम्झौँ अदालतदेखि लिएर अरू मागिरहेका संवैधानिक निकायको कसरी त्यो बेलामा सत्ता सञ्चालन गर्नेले कसरी संवैधानिक निकायलाई सरकारको एउटा निरीह छाया बनाउने प्रयास गर्यो लगायतका यो बेलाको हामीले हेऱ्यौँ। पहिलो 2 वर्ष अगाडिको कालखण्ड हामीले हेऱ्यौँ भने सम्झनै पर्छ। त्यो बेला 74 साल पछाडिको यो खास गरिकन 75 साल, 76 साल, 77 साल हामीले सम्झनै पर्छ र सम्झाउनै पर्छ। र यदि हामीले गभर्नेन्सको ठाउँबाट हामीले हेऱ्यौँ भने पनि नेपाल कम्युनिस्ट पार्टीको सरकारले चलाएको पहिलो 2 वर्षको अवस्था र त्यस पछाडि हामीहरू र कोभिडको सङ्क्रमण भइसके पछाडि फेरि एकपटक संसारभरि
सानो देशको एउटा सरकारदेखि लिएर ठुलो देशको सरकारसम्म हामीले न्युजिल्यान्डको सरकार हेरौँ, कोरियाको सरकार हेरौँ, फरक फरक राजनीतिक प्रणाली भएको सरकार हामीले हेऱ्यौँ भने कोभिडमा संसारभरि सरकार सञ्चालन गर्नेहरूले आफ्नो क्षमतालाई पुष्टि गर्ने एउटा मौका फेरि पाएको अवस्था रह्यो। 2 वर्षको समय खेर फालिसके पछाडि कोभिडको बेलाको त्यो बेलाको हामीहरू कुशासनको अवस्थाहरूलाई हामीले सम्झनै पर्छ किनकि हामीले सम्झन र सम्झान भने फेरि भोलि निर्वाचनबाट आउने कुनै पनि अर्को राजनीतिक दल जवाफदेही हुने अवस्था रहँदैन। नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफ्नो संसद विघटन गर्यो। संसद विघटन विशुद्ध पार्टीले आफ्नो आन्तरिक कारणले गर्यो। संसद विघटन भइसके पछाडि सम्मानित अदालतले संसदको पुनर्स्थापना गर्यो। अदालतकै त्यो व्याख्याबाट पुनर्स्थापना भइसकेपछिको संसद नेपाल कम्युनिस्ट पार्टीको बाट नेतृत्व गरेको सरकारले फेरि विघटन गर्यो। आज आफ्नो घोषणापत्र लिएर बाहिर जाँदै गर्दा यो परमादेशको सरकार हो भनेर त्यो परमादेशको सरकारलाई विस्थापित गर्नुपर्छ भन्ने विषय उठाइरहँदै गर्दा नेपाली कङ्ग्रेसको तर्फबाट हामीले एउटा प्रश्न गर्नै पर्छ, जुन हामी गरिरहेका छौँ। 5 वर्षको निम्ति बहुमत प्राप्त गरेको सरकार आफै विघटन गरेर नेपालको संविधानको आधारमा संविधानको व्याख्या गर्ने जिम्मा पाएको अदालतले त्यसलाई पुनर्स्थापित गरिदिसके पछाडि त्यो पुनर्स्थापित गरिदिएको संसद फेरि विघटन गरेर त्यो विघटन गरिसकेपछि आज नेपाल कम्युनिस्ट पार्टी भित्रै हुनुभएको त्यो पार्टीको उपाध्यक्षदेखि लगायतका नेताहरूले नेपाली कङ्ग्रेस पार्टी जो प्रतिपक्षमा बसेको पार्टी छ त्यो प्रतिपक्षमा बसेको पार्टीलाई अनुरोध गरेर यो संसद जोगाइदिनु पर्यो, संविधान जोगाइदिनु पर्यो भनेर त्यस पछाडि बनेको अहिलेको सरकारको अवस्था हो। यो संसद विघटन गरेको संसदलाई फेरि विघटन गरेको र परमादेशकै सरकार बनेको कुराको जिम्मा कसले लिनुपर्ने हो, यसको जवाब कसले दिनुपर्ने हो? आज नेपाल कम्युनिस्ट पार्टीको नेताले चोक चोकमा मञ्चमा गएर यो परमादेशको सरकार भन्दै गर्दा त्यो परमादेशको सरकार बन्ने अवस्था निर्माण कसले गर्यो, यसको उत्तर कसले दिने हो? यो प्रश्न पनि हामीले सँगसँगै लिएर जानुपर्ने छ। त्यसैले यो 5 वर्षको 2074 देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको। नेपाल कम्युनिस्ट पार्टीले आज 79 सालको चुनाव गराउन पर्थ्यो, सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव, र यो 5 वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन् यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो 5 वर्ष खेर गयो भन्ने हाम्रो आफ्नो ठम्याइ पनि हो र हामी जनताको बिचमा पनि 5 वर्ष खेर फाल्नेले त्यो 5 वर्ष खेर किन फालेको भन्ने कुराको जवाफ नदिइकन, 5 वर्षको लागि माफी नमागिकन आज मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको नेता, सबै नेपाल कम्युनिस्ट पार्टीभित्रका सबै घटकहरूले र मूलतः नेपाल कम्युनिस्ट पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टी एमालेको आजको अध्यक्ष जसले जिम्मा लिनुभयो, 5 वर्षको एकपटक जनताको बिचमा उभिएर मैले 5 वर्षको लागि म्यान्डेट पाएको थिएँ, मैले चलाउन सकिनँ, यसको लागि मलाई क्षमा देऊ। मैले 5 वर्षको लागि संसद चलाउनु पर्ने चलाउन सकिनँ, मैले 5 वर्ष अवसरको मैले प्रयोग गर्नुपर्ने चलाउन सकिनँ, मैले प्रयोग गर्न सकिनँ भन्ने कुराको क्षमा एकपटक नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो ठम्याइ हो। 5 वर्ष नेपाली कङ्ग्रेसले पनि जिम्मा पायो। हामीले पाएको जिम्मा प्रतिपक्षकै जिम्मेवार, प्रतिपक्षको रूपमा हाम्रो जिम्मा प्रश्न गर्ने थियो, प्रतिरोध गर्ने थियो, खबरदारी गर्ने थियो, कतिपय कुरामा सहकार्य र सहयोग गर्ने कुरा थियो। कोभिडको जस्तो राष्ट्रिय सङ्कटको बेलामा हाम्रो जिम्मेवारी सहयोग गर्ने कुरा थियो। खास गरिकन राष्ट्रियताका विषयहरूका सन्दर्भमा जहाँ सिङ्गो देश एक ठाउँमा उभिनु पर्ने थियो, चाहे त्यो नेपालको सीमा रक्षाको कुरा होस्, चाहे नेपालले आफ्नो भूगोलको दाबी गर्ने कुरा होस्, यी कुरामा सरकारसँग सँगै उभिनु पर्ने कुराहरू थियो। संसद विघटन भइसके पछाडि पनि अदालतमा परेको मुद्दाको आधारमा संसद पुनर्स्थापित भइसके पछाडि पनि नेपाली कङ्ग्रेसको प्राथमिकता सरकार चलाउने थिएन। हामीले त्यो बेलामा पनि नेपाल कम्युनिस्ट पार्टी तपाईँहरू मिल्नुहोस्, तपाईँहरूले सरकार चलाउनुहोस् भनेकै हो। अदालतले नेपाल कम्युनिस्ट पार्टीलाई दुईटा नेपाल नेकपा एमाले र माओवादी भएको निर्णय गरिसकेपछि एमाले र माओवादी पार्टी मिलेर फेरि नेकपा बन्ने अवसर उहाँहरूसँग छँदै थियो। फेरि बहुमत पुरा त्यही संसदबाट सरकार चलाउने अवसर छँदै थियो। हामी सरकार, हाम्रो प्राथमिकता 5 वर्ष कहिले पनि थिएन, किन हामीलाई 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएकै थिएन। तर मैले अघि पनि भने नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट जो निर्वाचित हुनुभएको साथीहरूले नै संसद चलाउन नसकिसके पछाडि त्यस पछाडिको सन्दर्भमा मात्रै नेपाली कङ्ग्रेसले जिम्मा पायो। सरकार चलाउँदै गर्दाको हाम्रो मूल जिम्मेवारी भनेको संविधानलाई ट्र्याकमा राख्ने जिम्मेवारी थियो। कोभिडबाट आक्रान्त भएको हाम्रो इकोनोमीलाई, हाम्रो खास गरिकन खोपको माध्यमबाट हामीले आफ्नो समाजलाई ठिक फेरि पुरानो अवस्थामा फर्काउनु पर्ने थियो। हामी अहिले त्यो जिम्मा लिएर आएका छौँ। स्थानीय चुनाव गराउँछौँ, प्रदेशको चुनाव गराउँछौँ, सङ्घको चुनाव गराउँछौँ।
यो भनिरहँदै गर्दाखेरि 2074 पछि यो 2079 सालमा हामी नेपाल कम्युनिस्ट पार्टीले नै गराएको चुनावमा भाग लिन चाहन्थ्यौँ। 5 वर्ष उहाँहरूले आफूले गरेको उपलब्धिको आधारमा निर्वाचन लड्ने र हामी एउटा नयाँ सङ्कल्पका साथ आउने तयारी नै गरिरहेका थियौँ। आज जुन अवस्था आएको छ अवस्थामा नेपाली कङ्ग्रेस जसरी हिजो शान्ति प्रक्रियाको नेतृत्व गर्नुपर्ने आयो, चुनावको नेतृत्व गर्ने कुरा आयो, यो बेलामा संसद चलाउने जिम्मा पाएकोले संसद चलाउन नसके पछाडि हामीले यो जिम्मा लिनु परेको 5 वर्षको हाम्रो बारेको मूल्याङ्कन अब आम नागरिकले गर्ने हो, आम मतदाताले गर्ने हो। प्रतिपक्षको रूपमा हामीले ठिक गर्यो कि गरेनौँ? हामीले अहिले सरकार चलाउनु पर्ने बाध्यताको बिचमा सरकार चलाउनु पर्ने हो, हामीले सरकारको जिम्मा लिनु पर्थ्यो कि पर्दैन थियो? यो गठबन्धन जुन बनाएर हामी सरकार चलाइरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टी, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा आएको भए आज न नेपाली कङ्ग्रेसले सरकार चलाउँथ्यो, न अहिले तालमेल गर्थ्यो, न अहिले गठबन्धन बनाउँथ्यो। त्यो नेपाल कम्युनिस्ट पार्टी जसले जनताबाट हामी 5 वर्ष चलाउँछु भनेर आएको पार्टी 3 टुक्रा भइसकेपछिको अहिलेको परिस्थितिमा हामीले सम्हाल्ने जिम्मा लिएको, त्यो सम्हालेर आज हामी जनताको बिचमा आएका छौँ। 5 वर्षको यो मूल्याङ्कन गरेर मात्रै 79 सालदेखि 84 सालसम्मको चुनावहरूको यात्रा सुरु गर्न सकिन्छ भन्ने हो। 5 वर्षको मूल्याङ्कनले मात्रै पुग्दैन। 5 वर्षको मूल्याङ्कन पछाडि यो अब आउने 5 वर्ष हामी जनतासँग जिम्मा मागिरहेका छौँ। हामी स्थानीय चुनाव मात्र होइन, हामी सङ्घको प्रदेशको स्थानीय सरकार तिनटैको जिम्मा चाहन्छौँ। 5 वर्ष हामी आम जनतालाई अपिल गरिरहेका छौँ। तर के को लागि 5 वर्षको अगाडिको हामीले भन्यौँ यो भएन भनेर, तर अब आउने 5 वर्ष हामी के गर्न चाहन्छौँ? धेरै कुरा केही छैन। हामीले समुन्नत नेपालको मार्गचित्र भनेर हाम्रो आफ्नो सङ्कल्प पत्रमा प्रस्तुत गरेका छौँ। मूलतः संविधानको मौलिक हकको खण्डमा हामीले जनतासँग जे वाचा गरेका छौँ, तिम्रो आत्मसम्मान, विभेद रहित हामी सामाजिक संरचना बनाउने, सबैलाई समान अधिकार दिने, मानव अधिकारको रक्षा गर्ने, त्यो सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको रक्षा र सम्वर्धन गर्दै जनताको जीवन स्तरमा बदलाव ल्याउनका निम्ति म तिम्रो यो अधिकार दिन्छु, म यो अधिकार दिन्छु, यसरी म तिमीलाई बलियो बनाउँछु भनेर जुन सङ्कल्प संविधानले गरेको छ, जुन वाचा संविधानले गरेको छ, हाम्रा निम्ति त्यो नै समुन्नत नेपाल हो। त्यही समुन्नत नेपाल निर्माण गर्ने हामीसँग सङ्कल्प पनि छ, हामीसँग योजना पनि छ। 5 वर्ष यही गरिनु पर्थ्यो, 5 वर्ष खेर गयो। हामी अबको 5 वर्ष खेर फाल्न चाहन्छौँ। 2079 सालदेखि 84 सालसम्मको 5 वर्ष यो सङ्कल्प हामी पुरा गर्न चाहन्छौँ, यो वाचा हामी पुरा गर्न चाहन्छौँ र यो सङ्कल्प र वाचा पुरा गरेर हामी गएको 5 वर्षको जुन क्षति भएको छ त्यो क्षतिलाई पनि पुरा गर्न चाहन्छौँ भनेर हामीले आफ्नो सङ्कल्पलाई प्रस्तुत गरेका छौँ। हामीले समुन्नत नेपाल भन्ने हाम्रो परिकल्पना अगाडि सार्दै गर्दाखेरि खास गरिकन नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको पुस्ताले प्रजातान्त्रिक समाजवादमा आधारित रहेर समतामूलक समाजको निर्माण गर्ने भनेर जुन एउटा सपना देख्नुभयो, त्यसकै विस्तारित स्वरूप हो, त्यसकै थप व्याख्या हो र त्यसमै टेकेर हामीले आफ्नो अगाडिको यात्रा तय गर्ने कोसिस गरेका छौँ भनेर हामीले भन्यौँ। त्यसैले हाम्रो समुन्नत नेपाल भनेर हामीले एउटा परिकल्पना अगाडि सार्दै गर्दाखेरि समुन्नत नेपालको केन्द्रमा एउटा नागरिक छ, त्यो नागरिकको परिवार छ, उसका सानसाना खुसीहरू छन्, उसको आफ्नो हामीले जसरी संविधानले एउटा नागरिकका सानसाना खुसीहरूको बारेमा चर्चा गरेको छ। कुनै बेला जननायक बिपी कोइरालाले के होस्, मेरो जस्तै विद्यालय जान सकोस्, मेरो जस्तै औषधि उपचार होस्, मैले जस्तै मेरो परिवारले जस्तै सामान्य आफ्नो जीविकोपार्जन गर्न सकोस् भनेर पार्टीका संस्थापक नेताहरूले जुन एउटा सपना देख्नुभयो, जुन सङ्कल्प राख्नुभयो, आज पनि हामीलाई संविधानले दोहोऱ्याएको यही बाटोमा। त्यसैले हामीले आफ्नो पार्टीको सङ्कल्प पत्रको अगाडि यो हाम्रो एउटा कल्पना पनि हो, यो हाम्रो आफ्नो चाहना पनि हो। यसको अभिव्यक्ति हामीले यो प्रकारले गर्न जहाँ एउटा परिवार, एउटा व्यक्ति, एउटा सबल व्यक्ति केन्द्रमा छ। हामीले हाम्रो आफ्नो पूर्वाधारको बारेमा कल्पना गरिरहँदै गर्दा पनि एउटा अपाङ्गता भएको व्यक्ति, अर्थात् हाम्रो संविधानले तिम्रो यो अधिकार छ, तिम्रो यो हक छ भनिरहँदै गर्दा त्यो संविधानले उपलब्ध गराएको त्यो हक र अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रो विकासको दृष्टिकोण के रहन्छ, हाम्रो त्यसको केन्द्रमा को रहन्छ, प्राथमिकता कसलाई रहन्छ, हामी कसरी हाम्रा निम्ति रोजगारीको कुरा सबभन्दा प्राथमिकताको विषय हो। हाम्रा निम्ति एउटा परिवारको सदस्यले प्राप्त गर्ने शिक्षा र स्वास्थ्यको हक सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रा निम्ति हामी पूर्वाधार निर्माण गर्न चाहन्छौँ, हामी समाजभित्र बदलाव ल्याउन चाहन्छौँ, तर त्यो सम्पन्नताको स्रोत भनेको पनि त्यही व्यक्ति हो र व्यक्तिको प्रयत्नबाटै समाजले सम्पन्नता प्राप्त गर्छ। सम्पन्नता कुनै एउटा व्यक्तिको चमत्कारिक क्षमताबाट समाजले प्राप्त गर्ने र त्यो ट्रिकल हुँदै तलसम्म गएर अरूलाई बाँडिने होइन। हामी सबैको सत् प्रयत्नबाट त्यो प्राप्त हुने हो। त्यो सत् प्रयत्नबाट प्राप्त हुने क्रमका लागि त्यो प्रक्रियामै सबैले सहभागी हुन पाउनुपर्छ। शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, पोषणको अधिकार, सबै विभेद रहित समाजभित्र आफ्नो क्षमताको प्रयोग गर्न पाउने अधिकार भयो भने
सबै नेपाली नागरिकहरूको साझा प्रयत्नबाट त्यो सम्पन्नता प्राप्त हुन्छ र त्यो सम्पन्नता सबैको भागमा पर्छ। यो समुन्नति। त्यसैले हामीले भन्यौँ समृद्धि र समुन्नतिमा आधारभूत रूपमा फरक छ। समृद्धिको केन्द्रमा भौतिक पूर्वाधार छ। समृद्धिको केन्द्रमा एउटा विकासको एउटा जसरी पश्चिमा देशहरू विकासको एउटा चरणमा पुगे त्यहाँ जाने भोग छ र त्यहाँसम्म जानका निम्ति त्यो प्रक्रियामा सबै कुराको लागि सम्झौता गर्ने त्यसका निम्ति तयारी भएको अवस्था छ। तर समुन्नति कुनै एउटा गन्तव्य होइन, निरन्तरको प्रक्रिया हो। यसभित्र सबै नागरिकहरूले सबल हुँदै सक्षम हुँदै सबैले सहभागी हुने मौका प्राप्त गर्छन्। संविधानले दिएको त्यो अधिकारले सबैले प्रयोग गरेर कुनै एउटा व्यक्तिको चमत्कारिक क्षमताबाट होइन, हामी सबैको साझा प्रयत्नबाट त्यो ठाउँसम्म पुग्ने भन्ने हामीले कल्पना गऱ्यौँ र यसको आधारमा हामीले आफ्नो सङ्कल्पलाई अगाडि बढायौँ। यस पछाडि यो पृष्ठभूमिको आधारमा हामी स्थानीय निर्वाचनमा जाँदैछौँ। हामी सङ्घको चुनाव, प्रदेशको चुनावबाट जिम्मेवारी पाउँदै गर्दाखेरि हामीले आम नागरिकलाई अहिले अपिल गर्न खोजेको यो सङ्घको सरकार हामीले बनाउन सक्यौँ, प्रदेशको सरकार हामीले बनाउन सक्यौँ, तर तल स्थानीय सरकार हामीले प्राप्त गर्न सकेनौँ भने संविधानले दिएको जिम्मेवारीका आधारमा पनि हामीले आफूले प्राप्त गरेको अवसरहरूको सही सदुपयोग हामी गर्न सक्दैनौँ। हाम्रो दृष्टिकोण, हाम्रो भिजन यसलाई व्यवहारमा हामीले अनुवाद गर्न सक्दैनौँ। त्यसका निम्ति हामीलाई यो पृष्ठभूमिमा हामीले स्थानीय सरकारको एउटा मार्गचित्र बनाएका छौँ। स्थानीय सरकारले पनि खास गरिकन संविधानले जे जिम्मेवारी दिएको छ नागरिकको स्वतन्त्रता र अधिकारलाई यो स्थानीय सरकारले थप विस्तारित गर्ने हो, जवाबदेही सरकारको मेललाई सञ्चालन गर्ने हो, समुन्नत गाउँ समुन्नत नगरको हाम्रो आफ्नो परिकल्पनालाई साकार गर्ने हो र खास गरिकन संविधानको अनुसूची 8 र 9ले जुन जिम्मेवारी दिएको छ स्थानीय सरकारले त्यही जिम्मेवारी पुरा गर्ने हो। यसका निम्ति हामीले स्थानीय सरकारको मार्गचित्र अगाडि सार्यौँ र स्थानीय सरकारको हामीले गएको 5 वर्ष अनुभव गऱ्यौँ। त्यो अनुभव केही अत्यन्त राम्रो अनुभव छ, केही तितो अनुभवहरू छ। अघि नै हाम्रो अध्यक्षज्यूले चर्चा गर्नुभएको जस्तै हामी सिंहदरबार तल गयो भन्दै गर्दा हाम्रो अधिकारमा त तल गएको छैन, हाम्रो भित्र कतिको शासनका गलत अभ्यास पनि तल गएको छ। त्यसैले 5 वर्षको हामीले समीक्षा चर्चा गरिरहँदै गर्दा नेपाली कांग्रेस पार्टीले चलाएको स्थानीय सरकारको नजिकबाट अनुभव गर्ने मौका पायौँ। तर नेपाली कांग्रेस पार्टीले सञ्चालन गर्न नसकेको स्थानीय सरकारलाई पनि हामीले प्रतिपक्षको ठाउँबाट आँखाबाट हेर्ने त्यसको मूल्याङ्कन गर्ने मौका पायौँ। त्यसैले 5 वर्षको हामीले समीक्षा गऱ्यौँ। हाम्रा सबल पक्षहरू के रहे, हाम्रा कमजोर पक्षहरू के रहे, यो समीक्षाको आधारमा हामीले हाम्रो स्थानीय सरकार अबको 5 वर्षको लागि मूलभूत सिद्धान्त भनेर हामीले 11वटा सिद्धान्तलाई पहिचान गरेका छौँ। पहिलो कुरा भनेको नागरिकको स्वतन्त्रता र सम्मान। हाम्रो स्थानीय सरकारको काम संविधानले दिएको व्यक्तिको जुन मौलिक हक छ, मानवाधिकारको संरक्षण गर्ने कुरा, व्यक्तिको व्यक्तिगत स्वतन्त्रता कुरा, उसको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक जुन अधिकार छ त्यसलाई कुण्ठित गर्न स्थानीय सरकारले पाउँदैन। त्यसलाई स्थानीय सरकारको काम त्यसलाई विस्तारित गर्ने हो, थप त्यसलाई व्यापक बनाउने हो। दोस्रो भनेको असल शासन र जवाफदेहिता। हामीले हेऱ्यौँ, हामीले अनुभव गऱ्यौँ। स्थानीय सरकार सञ्चालन गर्ने विषयका सन्दर्भमा विधिको शासन भनेको सङ्घको सरकारको हकमा मात्र होइन। हामी उदाहरणमा कहिलेकाहीँ स्थानीय सरकारको ले लगाएको करको बारेमा कुरा गर्छौँ, कहिलेकाहीँ उदाहरणको रूपमा स्थानीय सरकार प्रमुखहरूले स्रोतको दुरुपयोगको बारेमा कुरा गर्छौँ। तर त्यसको चुरोमा गएर हेऱ्यो भने मूल कुरा भनेको विधिको शासनलाई हामीले अवलम्बन गर्यो कि गरेनौँ भनेर हेर्ने हो। त्यसैले असल शासन र जवाबदेहीका कुरा यो दोस्रो मन्त्रको रूपमा रहनुपर्छ। सहज र प्रभावकारी सेवा प्रवाह। हाम्रो संविधानको 3 तहको सरकारमध्ये स्थानीय सरकारको कामको भारको हिसाबले हामीले हेऱ्यौँ भने करिब 70% भार स्थानीय सरकारको काम भनेको सेवा प्रवाह हो। स्थानीय सरकारको जिम्मा नै संविधानले सेवा प्रवाहको जिम्मा दिएको छ, चाहे त्यो शिक्षाको होस्, चाहे त्यो स्वास्थ्यको होस्, चाहे अरू कुराहरू होस्। त्यो सेवा प्रवाहको सन्दर्भमा 5 वर्षको अनुभवको आधारमा त्यो सेवा प्रवाहलाई सहज र प्रभावकारी कसरी बनाउने भनेर यसका बारेमा हामीले केही हाम्रो आफ्नो प्रस्तावहरू अगाडि सारेका छौँ। नीतिगत कानुनी र संस्थागत क्षमता विकास। स्थानीय सरकारको क्षमताको सन्दर्भमा उसको जनशक्ति सँगसँगै त्यो जनशक्तिको आधारमा स्थानीय सरकारले गर्नुपर्ने जुन कामहरू छ, चाहे अघि भन्यो शिक्षाको, स्वास्थ्यको, संविधानले दिएका जुन जिम्मेवारीहरू छ, ती जिम्मेवारीहरू पुरा गर्ने सन्दर्भमा स्थानीय सरकारको प्रमुखको चाहना छ, स्थानीय सरकारको नेतृत्वको चाहना छ, तर उसँग संस्थागत क्षमता छैन, चाहेर पनि गर्न सकेको छैन। हामीले कहिलेकाहीँ हेर्दै गर्दा उसको नियतमाथि मात्र प्रश्न गर्यौँ। कुनै एउटा नगरपालिकाको फोहोरलाई हेर्दै गर्दाखेरि हामीले नगरपालिकाले फोहोर सफा गरेन भनेर भन्यौँ। कतिपय ठाउँमा फोहोर सफा गर्ने कुरा म उदाहरण दिएर भने फोहोर सफा गर्ने विषयको सन्दर्भमा कतिपय ठाउँमा त्यसको नेतृत्वको इच्छा शक्ति रहेन, कतिपय ठाउँमा इच्छा शक्ति रह्यो तर संस्थागत क्षमता रहेन। त्यो संस्थागत क्षमताको पाटो गएको 5 वर्षको अनुभवको आधारमा कसरी गर्न सकिन्छ प्रस्ताव अगाडि सारेका छौँ। त्यस पश्चातको नागरिकको सम्बन्ध र सहभागिता। स्थानीय सरकारलाई बलियो बनाउने भनिरहँदै गर्दा संविधानले भने स्थानीय सरकार बलियो बनाउने भनेको मेयरलाई बलियो बनाउने भनेको होइन, वडा अध्यक्षलाई बलियो बनाउने भनेको होइन। स्थानीय सरकार बलियो बनाउनेको नागरिकलाई बलियो बनाउने भनेको।
अब नागरिकको काम भनेको पर्सि मत हाल्यो, मत हालिसकेपछि एकैपल्ट 5 वर्षपछि मात्र स्थानीय सरकार र नागरिकका बिचमा खास गरिकन सार्थक अन्तर्क्रिया भएको हाम्रो अनुभव छ। तर स्थानीय सरकारको जुन परिकल्पना हाम्रो संविधानले गरेको त्यो होइन। सङ्घको सरकारसँगको उसको भेट आफ्नो सांसद वा प्रतिनिधि मार्फतबाट हुन्छ। स्थानीय सरकारसँग त उसको प्रत्येक दिन भेट हुनुपर्छ। सिंहदरबार गाउँमा पुरा भनेको चाहिँ त्यो शक्तिको अभ्यास गर्ने कुरा केही मानिसहरूमा केन्द्रित गर्यो भनेको होइन। त्यो नागरिकको सहभागिता हुनुपर्छ, नागरिकको नियन्त्रण हुनुपर्छ। स्थानीय सरकारले योजना बनाउने कुरादेखि लिएर बजेटको तर्जुमा गर्ने कुरासम्म औपचारिकताको निम्ति कागजमा भयो। त्यो प्रक्रियाहरूको विकास हामीले गर्नुपर्छ, जहाँ नागरिकहरूले आफ्नो वडाको सरकार, गाउँको सरकार, नगरको सरकारको सञ्चालन र सहभागितामा उसको प्रत्यक्ष उसको उपस्थितिको अनुभूत पनि गर्न पाओस्, उसको नियन्त्रण पनि रहोस् भन्ने कुरालाई अगाडि सारेका छौँ। स्रोतको उचित व्यवस्थापन अर्को गएको 5 वर्षमा हामीले अत्यन्त कम ध्यान दिएको। अर्को हामीले स्थानीय सरकारले अहिले पनि हामीले हेऱ्यौँ भने स्थानीय सरकारको घोषणापत्रहरूमा हामी यो गर्छौँ भनेर यति धेरै चाहनाहरू व्यक्त गरिएको छ। तर स्रोत कहाँबाट आउँछ भनेर हामीले भन्यौँ भने सोध्यौँ भनेदेखि भने सङ्घको सरकारले दिने स्रोत, अनि फेरि स्थानीय सरकारले त्यही सिंहदरबारसँग मलाई यो दियो भनेर माग्ने अवस्था र स्रोत भनिसकेपछि अर्को उसलाई लगाउन दिएका केही करका जुन विषयहरू छन् र केही प्राकृतिक स्रोत साधनबाट प्राप्त गर्ने रोयल्टीहरू छ। योभन्दा बाहेक अन्डर युटिलाइज्ड यति धेरै स्रोत स्थानीय सरकारसँग छ जसको प्रयोग गर्ने कुराको सन्दर्भमा जुन क्रिएटिभिटी हुनुपर्ने हो त्यो गएको 5 वर्षमा एकदमै कम देखियो। त्यसैले त्यो क्रिएटिभली आफूसँग भएको स्रोत जुन छ, आइडल बसेको जुन स्रोत छ, त्यो स्रोतबाट उसले कसरी चाहिँ आफ्ना निम्ति यसको प्रयोग गर्न सक्छ भन्ने विषयलाई अगाडि सारेका छौँ। समन्वय, सहकार र साझेदारी स्थानीय सरकारको काम भनेको सङ्घको र प्रदेशसँग मात्र होइन। स्थानीय सरकारले निजी क्षेत्रसँग, गैर सरकारी क्षेत्रसँग, अर्को गाउँपालिकासँग, अर्को नगरपालिकासँग साझेदारी गर्ने अवधारणाका सन्दर्भमा पनि गएको 5 वर्ष हामी कमजोर रह्यौँ। काठमाडौँ उपत्यकाभित्र हामीले यति धेरै नगरपालिका बनाएका छौँ। संविधान निर्माण गर्ने बेलामा सिङ्गो काठमाडौँ उपत्यकालाई नै एउटा महानगरपालिका बनाउने भन्ने सोच पनि आएको। त्यो हुन पनि सक्थ्यो होला, हामीले एउटा क्यापिटलको रूपमा राख्न पनि सक्थ्यो। हामीले धेरै बनायौँ तर बनाइसक्यौँ। अब काठमाडौँ उपत्यकाभित्र हामीले हेऱ्यौँ नि त गएको 5 वर्षमा प्रत्येक नगरपालिकाले यहाँभित्रको यातायातका बारेमा आफ्नो सोच अगाडि सारेको छ। तर सिङ्गो काठमाडौँ उपत्यकाका नगरपालिकाहरू एक ठाउँमा आएर उपत्यकाभित्र यातायातको प्रणाली हामी यस्तो बनाउँछौँ भनेर छलफल र बहस गरेको भए सायद आज उपत्यकाको नगरपालिकाहरूको अथवा फोहोरको बारेमा सँगै बसेर छलफल गरेको भए, पूर्वाधारका सँगै बसेर छलफल गरेको भए गजबको साझेदारी हुन सक्थ्यो होला। त्यो साझेदारी गर्ने कुरामा हामीहरू चुक्यौँ। त्यसैले समन्वय, सहकार्य र साझेदारीको यो अर्को एउटा मूलभूत सिद्धान्तको रूपमा हामीले स्वीकार गर्नुपर्छ। सामाजिक रूपान्तरणको मूल अभियान, हामी जातीय भेदभाव गर्दैनौँ, छुवाछुत गर्दैनौँ, महिलामाथि हिंसा गर्दैनौँ, यति धेरै कमिटमेन्टहरू हामीले गरेका छौँ। त्यो कमिटमेन्टहरू जुन संविधानले वाचा गरेको छ त्यो वाचा पुरा गर्ने कुराको सन्दर्भमा स्थानीय सरकारको मुख दर्शक हो। कतिपय ठाउँमा हामीले स्थानीय सरकारका प्रमुखहरूले नै बोक्सीको आरोपमा कुटपिट गरेको, महिलामाथि भएको हिंसा वा बलात्कार घटनामा मिलापत्र गर्न गएको थुप्रै कथाहरू हामीले पढ्यौँ, समाचारहरू हामीले पढ्यौँ। त्यो कुनै एउटा आइसोलेटेड समाचारको विषय मात्र होइन। के कुरा स्थानीय सरकारले अहिले पनि स्वीकार गर्ने कुराको सन्दर्भमा जुन खालको त्यो एक प्रकारले पहल कदमी लिनुपर्ने, स्थानीय सरकार अगाडि आउनुपर्ने, कहीँ न कहीँ त्यसको अभाव देखियो। त्यो किनभने माथि संविधानमा लेखिदियो जातीय कुनै पनि खालको जातीय भेदभाव हामी हुन दिन्नौँ, छुवाछुत अपराध हो भनेर लेख्यौँ, कानुन पनि हामीले बनायौँ। तर स्थानीय सरकारलाई हामीले के कुरा महसुस गराउन सकेनौँ भने यो संविधानमा लेखेको त्यसलाई अभ्यास गर्न, त्यसले सृजना गरेको हकलाई स्थापित गर्न बनाएको कानुन कार्यान्वयन गर्ने कुराको मूल नेता चाहिँ म हो। मेरो प्रोएक्टिभ अप्रोच हुनुपर्छ। कहीँ कतै छुवाछुत भयो भने त्यसलाई रोक्न जाने मात्र मेरो काम होइन। छुवाछुत रहित नेपाली समाज बनाउने कुरामा संविधानले दिएको सबैभन्दा मुख्य रूपान्तरणको मूल अभियान चाहिँ म यो स्थानीय सरकारलाई हामीले महसुस गराउन सकेनौँ। त्यसैले अबको स्थानीय सरकार यसको मूल अभियान त मूल नेताको रूपमा आउनुपर्छ भन्ने कुरा अगाडि बढायौँ। र अर्को कुरा भनेको चाहिँ एभिडेन्समा आधारित पोलिसी बनाउने कुरा, प्रमाण, तथ्य र तथ्याङ्कको आधारमा नीति योजना तर्जुमा गर्नुपर्छ। हामीले जति समाचार गएको 5 वर्षमा हामीले पढ्यौँ स्थानीय सरकारले खास गरिकन कमजोर पक्षका बारेमा हामीले पनि काम गर्दाखेरि अनुभव गरेका छौँ। कतिपय कुराहरूमा तलको माग आएको छ, कतिपय कुराहरूमा आफूले यो गरौँ सफा नियत पनि गरिएको छ। तर स्थानीय सरकारले योजना तर्जुमा गर्दै गर्दा, नीति बनाउँदै गर्दा सबभन्दा मुख्य कुरा भनेको त्यो एभिडेन्समा आधारित, प्रमाण र तथ्यमा आधारित बनाउने कुरा चाहिँ हामी निर्वाचित भएको स्थानीय सरकारले यसलाई मन्त्रको रूपमा लिनुपर्छ भनेर हामीले भन्यौँ। सूचना प्रविधिको प्रयोग गर्ने कुरा पनि केवल सूचना प्रविधिको प्रयोग भनेको चाहिँ अस्तिसम्म म चिठी हातबाट लेखेर पठाउँथेँ, अहिले मैले टाइप गर्न थालेँ भन्ने कुरालाई हामीले सूचना प्रविधिको प्रयोग भनेका छौँ। म कतिपय वडाहरूमा जाँदै गर्दाखेरि हामीले सूचना प्रविधिको प्रयोग गजबसँग गरेका छौँ। नागरिक बडापत्र चाहिँ अहिले त हाम्रो डिजिटल आउँछ, पढ्नै पर्दैन भनेर हामीले भनेका छौँ। तर सूचना प्रविधिको प्रयोग यो होइन।
सूचना प्रविधिको प्रयोग भनेको स्थानीय सरकारको सेवा प्रवाह गर्ने क्षमताको त्यसको कार्यदक्षता बढाउने कुरा हो। सूचना प्रविधिको प्रयोग भनेको नागरिकको हकलाहरू थप विस्तारित गर्ने कुरा हो, थप पारदर्शी बनाउने कुरा हो, थप जवाफदेही बनाउने कुरा हो। सूचना प्रविधिको प्रयोग गर्ने कुराको सन्दर्भमा पनि गएको 5 वर्ष हामीले त्यसलाई बडो सतही रूपमा बुझ्यौँ। यो पनि हाम्रो निम्ति अर्को एउटा पक्ष हुनुपर्छ भनेर अन्तिम कुरा भनेको सृजनशील र सेवामुखी नेतृत्व। यो सबै कुराहरू 10 वटा कुराहरू भयो, तर नेतृत्व जो छ त्यो नेतृत्व गर्ने जो हामीले यसको नेतृत्व गर्ने चाहे त्यो वडा अध्यक्ष होस् चाहे मेयर होस्, हामीले त्यस कारणले गर्दा के भनिरहेका छौँ भने अब नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको कुनै पनि प्रमुख होला, उपप्रमुख होला, तर मेयर होला, उपमेयर होला, तर त्यो मेयर साफ हुँदैन। गएको 5 वर्ष देशभरि जाँदै गर्दा हामीले अनुभव गरेको कहीँ कोही चाहे त्यो गाउँपालिका होस् चाहे नगरपालिका होस्, त्यो प्रमुखलाई हामीले दर्जा दिएका छौँ मेयर साहब भनेर, हेर्दा सामान्य देखिन्छ। तर जति झन् नजिक लानुपर्ने, झन् स्थानीय सरकार झन् जवाफदेही, झन् पारदर्शी, झन् खुला बनाउनु पर्ने, आम गाउँलेको साथी बनाउनु पर्ने ठाउँ झन् पर लिएर गयो हामीले, झन् माथि उचाइमा लिएर राख्यौँ, सलामी खानुपर्ने बनायो, झन् टाढा लिएर गयौँ। अनि त्यो सिंहदरबार गाउँमा लिएर आएको भन्दै गर्दाखेरि म त सिंहदरबारै गाउँमा आएको, सिंहदरबार मैले चलाउने भन्दा झन् माथि पुऱ्यायौँ। अब तल लिएर जानु पर्यो, तल झार्नु पर्यो, धुलोमा लानु पर्यो, चकटीमा राख्नु पर्यो, सँगै मिसाउनु पर्यो, सँगै राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार चलाउने नेतृत्व भनेको त्यो एकदमै सेवामुखी पनि हुनुपर्छ, सृजनशील हुनुपर्छ, साझेदारी गर्ने क्षमता भएको हुनुपर्छ, उच्च नैतिक क्षमता भएको हुनुपर्छ। स्रोत साधनको दुरुपयोगका सन्दर्भमा जुन गुनासोहरू रहे यी सबै कुराहरूको सन्दर्भमा एउटा नयाँ सङ्कल्पका साथ आएको हुनुपर्छ। यो पटक हामीले काङ्ग्रेस साथीहरूलाई भनेका छौँ, तपाईँहरू जो वडामा लड्दै हुनुहुन्छ, जो नगरमा लड्दै हुनुहुन्छ, गाउँमा लड्दै हुनुहुन्छ, चुनावमा तपाईँहरूले आफ्नो स्रोत साधन परिचालन गर्दै गर्दा याद गर्नु होला, ध्यान दिनु होला। अबको 5 वर्ष गएको 5 वर्ष जस्तो हुँदैन। कुनै पनि साथीले, नेपाली कङ्ग्रेस निर्वाचित भएर आएको साथीले एउटा सिम्बोलिक रूपमा मेयर साहब नहुने कुरा भनेको जस्तै अबको 5 वर्ष तपाईँले एउटा स्रोत साधन पनि तपाईँले अपचलन गर्न पाउनुहुन्न। एउटा ठाउँमा पनि विधि मिचेर कानुन, कुनै पनि ठाउँमा विधि मिचेर तपाईँले आफू मन लाग्दी पाराले स्रोत साधनको दुरुपयोग गर्न पाउनुहुन्न। यो सबै कुरामा तपाईँको कमिटमेन्ट रहनुपर्छ भन्ने ढङ्गबाट हामी हाम्रो उम्मेदवारहरूलाई पनि ओरिएन्ट गरिरहेका छौँ र यसका आधारमा हामीले 11वटा मूलभूत सिद्धान्तहरू बनायौँ र यो मूलभूत सिद्धान्तको आधारमा हामी यो हाम्रो जगमाई, मैले जुन कुरा भने असल शासन, पारदर्शिता, जवाफदेहिता, हाम्रो देशभरि काङ्ग्रेस निर्वाचित हुने स्थानीय सरकारको जगमाई हो। यसको आधारमा हामीले शिक्षा, स्वास्थ्य, सेवा प्रवाह, स्थानीय पूर्वाधार जुन अनुसूची 8 र 9 ले दिएका जिम्मेवारीहरू छन् यो जगमा रहेर त्यो जिम्मेवारी हामी पुरा गर्छौँ र यसको आधारमा हाम्रो गाउँ र नगर समुन्नत बन्छ भन्ने हो। र यस पछाडिको अन्तिम खण्ड भनेको स्थानीय तहको यो पृष्ठभूमिको आधारमा यो मूलभूत सिद्धान्त हो। वडामा जिते पनि काङ्ग्रेस, नगरमा जिते पनि, काठमाडौँ महानगरमा काङ्ग्रेस आयो भने पनि, वा सुदूरपश्चिमको सुदूरपूर्वको एउटा गाउँमा आयो भने पनि, सानो वडामा आउँदै गर्दाखेरि पनि यो जिम्मेवारी नेपाली कङ्ग्रेसले यसरी निर्वाह गर्छ भन्ने कुराको आधारमा अब हामी अनुसूची 8 र 9 को हाम्रो आफ्ना विषयहरूका सन्दर्भमा जुन हामीलाई आएको जिम्मा छ, हाम्रो स्थानीय सरकारको मूल जिम्मा शिक्षाको जिम्मेवारी हो। शिक्षाको जिम्मेवारीको अब म छोटकरीमा जान्छु। शिक्षाको जिम्मेवारीका सन्दर्भमा हामीहरूले अबको 10 वर्ष हामीले एउटा 10 वर्षको लागि एउटा टाइमलाइन जस्तो बनाएका छौँ। 5 वर्ष खेर गयो, नेपाल कम्युनिस्ट पार्टीले पाएको मौका खेर फाल्यो। हामी त्यो 5 वर्षको पनि क्षतिपूर्ति गर्ने गरिकन अबको 10 वर्षको सोचाइ बनाएका छौँ। 2079 सालमा हामी जिम्मेवारी माग्दैछौँ। 2089 सालसम्म 2099 सम्मको हामीले अहिले मागिरहेको, हाम्रो 2089 सम्मको हामीले मागिरहेको जिम्मा हो। कम्तीमा 10 वर्षको सोचाइ राखौँ। 10 वर्षमा नेपालको शिक्षाको डिरेक्सन के हुन्छ होला? आजको हामीले अहिले यतिखेर हेऱ्यौँ भने विद्यालयभित्र प्रवेश पाउने, विद्यालयभित्र पहुँच पाउने कुरा जुन कुनै बेलामा हाम्रो लागि राष्ट्रिय लक्ष्य थियो, हामी यति प्रतिशत विद्यार्थीलाई इनरोल गराउँछौँ, हाम्रो इनरोलमेन्ट यतिले बढ्यो भनेर हामी त्यसका मापदण्डहरू बनाउँथ्यौँ। हामी अहिले कहाँ आएका छौँ भने विद्यालय खुल्यो, विद्यार्थी पनि विद्यालयभित्र पुगे, कक्षा कोठामा बसेका पनि छन्, शिक्षक पनि छ, पढाइ पनि छ, सिकाइ छैन, लर्निङ छैन। नेपाल सिरियस लर्निङ क्राइसिसमा छ। त्यसै अबको 10 वर्ष नेपालले एजुकेसनमा गर्ने भनेको हाम्रो एजुकेसनको कक्षा कोठाभित्रको जुन लर्निङ छ, जुन सिकाइ छ, सिकाइको जुन सङ्कट छ, त्यो सिकाइको सङ्कटमा बदलाव ल्याउने 10 वर्षको अबको समय यो हुनुपर्छ। त्यसैले सङ्घको सरकारले यो डिरेक्सन हुनुपर्छ। यो 10 वर्षको यो डिरेक्सन हो भने त्यो 10 वर्षभित्र हाम्रो स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ त? हाम्रो जिम्मा के दिएको छ? हाम्रो स्थानीय सरकारले गर्ने के हो त? हाम्रो स्थानीय सरकारले त्यो त्यहाँभित्र जवाबदेहिताको प्रणाली कसरी बनाउने हो, सिकाइ केन्द्रित विद्यालय कसरी बनाउने हो, प्रिन्सिपल भनेको लिडर हो, त्यो लिडर कसरी बनाउने हो, अभिभावकलाई जागरुक कसरी बनाउने हो। त्यसले हाम्रो स्थानीय हामीले सङ्कल्प पत्र लेख्दै गर्दाखेरि 10 वर्षको कुराकानी गरेका छौँ, हामी अल्मलेका छौँ। 10 वर्षको डिरेक्सन यो भनेका छौँ। तर 10 वर्षको यो डिरेक्सनमा हाम्रो स्थानीय सरकारले गर्ने काम चाहिँ यो है भनेर औँला भाँचेर हामीले गर्नुपर्ने कामहरूको बारेमा
हाम्रो आफ्नो सङ्कल्प अगाडि सारेका छौँ। स्वास्थ्य 100 रुपियाँ खर्च गर्दै गर्दाखेरि 60 रुपियाँ खल्तीबाट खर्च गर्नुपर्छ। अस्पताल पनि बनेको छ, एम्बुलेन्स पनि छ, अस्पतालसम्म बिरामीहरू पुगेका पनि छन्। तर हाम्रो अहिले अगाडिको चुनौती भनेको सकेसम्म एउटा व्यक्तिलाई अस्वस्थ नहुने अवस्था कसरी बनाउने, अस्वस्थ भयो भने पनि सकेसम्म अस्वस्थ हुने उमेरलाई पछाडि कसरी धकेल्ने, त्यो अस्वस्थ भएर पछाडि धकेल्दै गर्दाखेरि स्वास्थ्य उपचार प्राप्त गर्नुपर्ने भयो भने पनि त्यो स्वास्थ्य उपचार सजिलैसँग प्राप्त गर्ने कसरी बनाउने, त्यो प्राप्त गर्दै गर्दाखेरि पनि त्यो अफोर्डेबल खर्च गर्न सक्ने, आफ्नो क्षमताले धान्न सक्ने कसरी बनाउने। 100 रुपियाँ खर्च गर्दै गर्दाखेरि एउटा बिरामीको करिब करिब 60 रुपियाँ खल्तीबाट खर्च गर्ने अवस्था छ, चाहे त्यो गाउँको होस् सहरको होस्। एउटा कडा रोग लाग्दै गर्दाखेरि घर खेत बेचिनुपर्ने अवस्था छ। त्यसैले अबको 10 वर्ष हाम्रो आफ्नो हेल्थ सिस्टमलाई सुदृढ हेल्थ सिस्टम बनाएर त्यो हेल्थ सिस्टमभित्र प्रत्येक नागरिकलाई अफोर्डेबल बनाउनका निम्ति हामीले बनाएको जुन बिमाको कानुन छ, प्रत्येक नागरिकलाई बिमाको दायराभित्र ल्याउनुपर्छ। अहिलेको जस्तो बिमा होइन, 3000 रुपियाँ तिरेर 1 लाखसम्म पाउने, 5000 रुपियाँ तिरेर 2 लाखसम्म पाउने होइन। हाम्रो कस्ट सबै बिमाले कभर गर्नुपर्छ। सबै नागरिक बिमित भएको अवस्थामा जानुपर्छ, त्यो ठाउँसम्म पुर्याउनुपर्छ। यसका निम्ति स्वास्थ्यको पूर्वाधारको संरचना बनाउनुपर्छ। प्रत्येक गाउँ र नगरसँग सुदृढ स्वास्थ्यको प्रणाली हुनुपर्छ र सकेसम्म औषधि उपचारमा कम खर्च गर्ने अवस्था बनाउनुपर्छ। यसको लागि एउटा प्रणाली चाहिन्छ। यसरी काम गर्नुपर्छ भने 10 वर्षको स्वास्थ्यको डिरेक्सनको कुरा गऱ्यौँ र त्यसका निम्ति हाम्रो नगर र गाउँपालिकाले वडाले के गर्ने भनेर हामीले सङ्कल्प अगाडि सारेका छौँ। एग्रिकल्चर कृषिमा यसै गरिकन हामीले अहिले करिब 3 खरब हामी भन्छौँ, अझ मोटामोटी कतिपय तथ्याङ्कलाई राम्रोसँग हेऱ्यो भने 4 खरब पुग्छ भनेर भन्छन् कतिपय अर्थशास्त्रीहरू। अर्थात् हामी 4 खरबको कृषिजन्य अथवा 3 खरबै भनौँ ल, 3 देखि 4 खरब नेपालले इम्पोर्ट गर्छ कृषिजन्य हामीलाई चाहिने हाम्रो सामग्रीहरू। नेपाल कृषि प्रधान देश हो। 60% आबादीमा मान्छे एग्रिकल्चरमा छन्। साना किसानको यत्रो ठुलो सङ्ख्या छ, तर नेपालले चाहिँ त्यसको कुल ग्रास उत्पादनमा कन्ट्रिब्युसन हेऱ्यो भनेदेखि पनि कम छ, उत्पादकत्व पनि कम छ। र करिब 3 खरब 4 खरब रुपियाँको वर्षको हामी धान चामल गहुँ मकै सबै कुरा फलफुल तरकारी दुध सबै कुराहरू हामी बाहिरबाट ल्याएर लान्छौँ भने नेसनल सेक्युरिटीको हिसाबले हेऱ्यो भने पनि फुड सेक्युरिटी हाम्रो धेरै ठुलो समस्या भयो। कुनै पनि बेलामा कहीँ पनि हाम्रो सम्बन्ध तलमाथि हुँदै गर्दाखेरि हाम्रो भान्सा बन्द हुने भयो। हामीले त तेलको पो अनुभव गऱ्यौँ पहिला, हाम्रो त भान्सै बन्द हुने भयो। हाम्रो त दाल चामल तरकारी फलफुल सबै बाहिरबाट ल्याउनु पर्ने अवस्था भयो। र जो खेती किसानीमा छ, खेती किसानीमा हुने मान्छे खेती किसानी गरेर आफ्नो घर भान्सा धान्नै नसक्ने अवस्था। कोही पनि मान्छे किसान भएर चाहिँ म किसानी मात्र गर्छु र मेरो परिवार चलाउँछु भनेर चाहिँ हिजो हाम्रो बाबुबाजेले त्यसै गरेर हामीहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ आज खुट्टा टेक्ने अवस्थामा पुग्यौँ भने आज कसैले पनि खेती किसान चाहे मधेसमा होस् चाहे पहाडमा होस्, यस्तो अवस्था छ भने अबको कृषिको 10 वर्षको अबको हाम्रो डिरेक्सन भनेको नेपाली उत्पादनबाटै नेपाली किसानहरूलाई नै मद्दत गरेर राज्यको त्यो नीतिबाट हाम्रो उत्पादनले हाम्रो ठुलो अंश हामी आफैले हाम्रो उत्पादनले पुग्न सक्ने, हाम्रो व्यापार घाटा घटाउने, आयात प्रतिस्थापन गर्ने, नेपालको कतिपय उत्पादनलाई बाहिरको बजारसम्म पुर्याउन सक्ने र खेती किसानीमा मान्छे थोरै रहने तर जो रहन्छ त्यसले खेती किसानीबाट आफ्नो जीविकोपार्जन गर्न सक्ने यो अवस्थामा पुर्याउनु पर्छ है 10 वर्षको कृषि भनेर हामीले त्यो डिरेक्सन बनायौँ, त्यो दिशा हामीले तय गर्यौँ। त्यसभित्र हाम्रो स्थानीय सरकारले फेरि सबै स्थानीय सरकारले गर्ने होइन, थुप्रै सङ्घले गर्नुपर्छ, प्रदेशले गर्नुपर्ने छ। स्थानीय सरकारले गर्ने के हो त? साना किसानहरूको कल्याणको काम स्थानीय सरकारले हेर्ने हो, आफ्नो उत्पादनको बजारको काम स्थानीय सरकारले हेर्ने हो, कृषि उद्यमीहरूलाई उत्प्रेरित गर्ने काम स्थानीय सरकारले हेर्ने हो, निर्यात प्रवर्धन गर्छ र आयात प्रतिस्थापन गर्छ जुन राष्ट्रिय लक्ष्य छ त्यो राष्ट्रिय लक्ष्यभित्र गाउँको सरकारको थोरै काम छ। त्यो कामहरू के होला हामीले छुट्यायौँ। यदि नेपाल सरकारले अबको यसपालिको बजेटमा सरकारले भन्दैछ कि म कृषिजन्य उत्पादनको चाहिँ कृषि वन पैदावारको म ठुलो आयात प्रतिस्थापन गर्छु भनेर भन्ने हो भने त्यो आयात प्रतिस्थापन गर्ने सरकारी लक्ष्यको राष्ट्रिय लक्ष्यको चाहिँ 5 वर्षभित्र हाम्रो गाउँ र नगरले के गर्नुपर्छ भन्ने कुरा हामीले यसभित्र हामीले तय गर्यौँ। स्थानीय पूर्वाधारका सन्दर्भमा पनि सबैभन्दा बढी अहिले स्थानीय सरकारले प्राप्त गरेको बजेट केमा खर्च भएको? बाटोमा। प्रत्येक वर्ष बाटोमा पैसा हालिन्छ, अर्को वर्ष फेरि त्यही बाटोमा पैसा हालिन्छ, अर्को वर्ष त्यही बाटोमा पैसा हालिन्छ। हामीले नियतको मात्र कुरा होइन, तपाईँको माग छ स्रोत छैन। त्यसैले यो विषयको स्थानीय पूर्वाधारका सन्दर्भमा पनि हामीले यही गऱ्यौँ भने अर्को 20 वर्ष यही भइरहेको छ। प्रत्येक वर्ष हामी बाटोमा पैसा हाल्छौँ, पुलमा पैसा हाल्छौँ, फेरि अर्को वर्ष हाल्छौँ। न हामीले त्यसबाट एउटा बलियो पूर्वाधार बनाउन सक्छौँ, न हाम्रो स्रोतको सही सदुपयोग हुन्छ। त्यस कारणले गर्दा हाम्रो परियोजना छनौटका आधारहरू हामीसँग प्राविधिक आधार छ कि के छ, विकासको त्यो कुनै पनि पूर्वाधार बनाइसकेपछि त्यसबाट प्रतिफल कसले प्राप्त गर्ने हो, त्यसको व्यवस्थापकीय क्षमता हामीसँग छ कि छैन, रणनीतिक हिसाबले त्यसको विकल्प छ कि त्यो नै उपयुक्त विकल्प हो र वित्तीय आधार छ कि छैन भन्ने कुरा
यो यति कुरा हेरिसकेपछि मात्र हाम्रो पूर्वाधार छनौट गर्ने कुरादेखि लिएर पूर्वाधारभित्र हाम्रो ऐन नियम कानुनको योजना र जति पनि अरू पूर्वाधार स्थानीय सरकारले गर्नुपर्ने पूर्वाधारका उसका जिम्माभित्र परेका कुराहरू छन् त्यो कसरी गर्ने, त्यो गर्दै गर्दा विपदको कुरा, त्यो गर्दै गर्दा त्यसलाई दिगो बनाउने कुरा, पर्यावरणसँग जोडिएका कुराहरू, यी विषयका सन्दर्भमा हामीले स्थानीय सरकारको आफ्नो भूमिकाको बारेमा विस्तृत छलफल गरेका छौँ। अबको दशक भनेको रोजगारीको दशक हो। अबको हाम्रो अब नेपालको स्थानीय सरकारले सबैभन्दा बढी काम गर्नुपर्ने भनेको रोजगारी सृजना गर्ने विषयका सन्दर्भमा स्थानीय सरकारको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी छ। हाम्रो स्थानीय सरकारले हामीले कस्तो बनायो बिस्तारै बिस्तारै भने सङ्घले दिने कतिपय स्रोत साधनहरूलाई वितरण गर्ने र प्रतिस्पर्धा पनि केमा गर्ने भन्दाखेरि मैले कति बाँड्ने भन्ने कुरा प्रतिस्पर्धा गर्ने। हामी कतिपय सन्दर्भमा त्यो बाटोमा लिएर गयौँ। त्यसैले अब हाम्रो स्थानीय सरकारको मूल उसको मुख्य ओरिएन्टेसन भनेको उसले रोजगारी कति सृजना गर्न सक्यो र रोजगारी सृजना गर्ने कुरामा पनि हामीले के भन्यौँ भने चाहे चाहिँ जस्तो काठमाडौँको वरिपरि सयौँको सङ्ख्यामा गार्मेन्ट खुलेको छ। त्यो खुलेको गार्मेन्टले राम्रोसँग सञ्चालन गर्न सक्यो भने भारतबाट चीनबाट आएको जुन हामीले इम्पोर्ट गर्छौँ त्यसलाई प्रतिस्थापन गर्न सक्छ। नेपाल सरकारले त्यसलाई त्यसको प्रवर्धन गर्नुपर्ने भनेको छ। तर त्यो गार्मेन्टमा काम गर्ने अहिले हामीले हेऱ्यौँ भनेदेखि पनि रफली मैले भन्दा गरेर 70 देखि 80% नेपाली नागरिक छैन। को छ भन्दा विदेशी नागरिकले काम गरिरहेको छ। किन भन्दा त्यो गार्मेन्टले काम गर्न खोज्दै गर्दा नेपालमा सिप भएको काम गर्ने क्षमता, त्यो सिप भएको चाहिँ कामदार पाइरहेको छैन। अब सुदूरपूर्वको पश्चिमको एउटा गाउँले रोजगारी भन्न साथै उसले खालि के मात्र सोचिरहेको छ, उसले ट्रेनिङ दिने भनेर भन्यो भनेदेखि भने उसले केलाई ट्रेनिङ दिन्छ भन्दा उसले ट्रेनिङ दिँदै गर्दाखेरि त्यही स्वरोजगार सृजना गर्ने भन्ने खालको मात्रै सोचाइमा हामी सीमित भएका छौँ। एउटा गाउँपालिकासँग त्यसैले एउटा गाउँपालिकाले रोजगारी भन्दै गर्दा आफ्नो गाउँपालिका वा नगरपालिकाभन्दा बाहिर नेपालभित्र जहाँ श्रमको जुन माग छ त्यो मागको बारेमा थाहा पाउन सक्ने क्षमता, त्यो बजार बुझ्न सक्ने क्षमता, त्यसको आधारमा आफूसँग भएको युवाहरूलाई तालिम दिन सक्ने क्षमताको विकास गर्नुपर्छ। अनि मात्र नेपालको आन्तरिक बजारभित्र एकातिर रोजगारी सृजना भएको छ, एकातिर माग छ, एकातिर रोजगारी नपाएका युवाहरू छन्, त्यो दुईटाको बिचको भेट कसले गराउँछ? त्यो क्षमता स्थानीय सरकारले राख्नुपर्छ भनेर यो एङ्गलबाट समेत हामीले यहाँभित्रको विषयलाई हेरेका छौँ। रोजगार र यसका डिटेल प्रोग्रामहरू रोजगारीको अबको प्रत्येक वर्ष 5 लाखभन्दा बढी रोजगारी चाहिन्छ। 50-60 हजार मात्र रोजगारी सृजना हुन्छ। यत्रो ठुलो ग्याप छ। यो ग्याप पुरा गर्न स्थानीय सरकारले काम गर्नुपर्छ। स्थानीय सरकारले काम गर्दै गर्दा के गर्न सक्छ? श्रम बजारमा प्रवेश गर्ने विद्यार्थीलाई सहजता, रोजगारी सृजना, जसले रोजगारी सृजना गर्छ त्यो बापतको सुविधा, यो कामहरू स्थानीय सरकारले गर्न सक्छ है भनेर स्थानीय सरकारले गर्ने कामहरूलाई मात्रै हामीले यो भित्र राखेका छौँ। त्यसपछि अर्को विषय पर्यटन विकासमा अहिले हामीले हेऱ्यौँ भनेदेखि भने कहीँ गएर ठुलो गेट देख्छौँ हामी, पर्यटकहरूलाई स्वागत छ भनेर। मान्छे गेट हेर्न किन जान्छ होला? अनि हामीले यसलाई के भन्यो भने पर्यटनका सन्दर्भमा हामीले हाम्रो टिमले काम गर्दै गर्दाखेरि चाहिँ 4वटा यसका प्रिन्सिपल हेर्नुपर्छ। कुनै पनि ठाउँमा जस्तो काठमाडौँ छेउको नुवाकोटको एउटा गाउँपालिका छ भने म पर्यटन विकास गर्छु भनेर हेऱ्यो भने उसका निम्ति बजार भनेको के हो भन्दा काठमाडौँको मध्यम वर्ग उसको बजार हो, जो शनिबार र आइतबारको 2 दिन भिजा प्राप्त गर्दै गर्दाखेरि एक रात बस्नको लागि काठमाडौँभन्दा बाहिरको छेउको गाउँमा गएर एक रात बस्न चाहन्छ। त्यो स्रोत बजारको पहिचान र प्रवर्धन गर्न सक्यो, आफ्नो पर्यटकको क्षमताको विकास गर्न सक्यो। त्यसरी कुनै सिद्धान्तको आधारमा गऱ्यो भने मात्रै पर्यटनमा लगानी गरेको गाउँपालिका नगरपालिकाले प्रतिफल प्राप्त गर्न सक्छन् भनेर यसमा हामीले यसरी हेऱ्यौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्रोत तथा वित्तीय व्यवस्थापन। हामीले जुन करका बारेमा चाहिँ स्थानीय सरकार लगाएको करका बारेमा धेरै ठुलो चर्चाहरू गऱ्यौँ। यसको सकारात्मक पक्ष, यसको दुर्बल पक्षहरूको बारेमा, खास गरिकन दायरा बढाउने दर घटाउने, करको दायराभित्र ल्याउनु पर्ने थुप्रै कुरा ल्याउन सकेका छैनौँ। तर सजिलोको लागि हामीले दर बढाइदिएका छौँ। त्यसैले दायरा बढाउने दर घटाउने सिद्धान्तको प्रयोग हुनुपर्छ। हामीले कर लगाउँदै गर्दाखेरि चाहिँ त्यो करले तत्कालको फाइदा हेरेर हुँदैन। खास गरिकन हाम्रो करले व्यवसाय र उद्यम मैत्री भएको छ कि छैन भनेर हेर्नुपर्छ। र स्थानीय सरकारले प्रदान गर्ने सेवा सुविधाको आधारमा गर्न यसको डिटेल प्रोग्राममा हामीले कसरी स्रोतको व्यवस्थापन गर्न सकिन्छ भनेर राखेका छौँ। वातावरण र प्राकृतिक स्रोतको संरक्षण, जलवायु परिवर्तन, यसलाई एउटा छुट्टै विषयको रूपमा होइन, स्थानीय सरकारले यो विषयलाई निरन्तर रूपमा आफ्ना सबै नीतिहरूभित्र यसलाई समेटेर लिएर जानुपर्छ। यसभित्रका सबै कम्पोनेन्टको बारेमा हामीले चर्चा गरेका छौँ। फोहोर मैला व्यवस्थापन र सरसफाइ अर्को स्थानीय सरकारको एउटा यसलाई दिएकै जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने कुराको सन्देश स्थानीय सरकारले कसरी काम गर्न सक्छन् भन्ने कुरा छ। अर्को विपद व्यवस्थापनको बारेमा, खास गरिकन भूकम्प, कोभिड लगायतको यो विपत्तिको अवस्थाको बेलामा स्थानीय सरकार सबैभन्दा बढी प्रभावित हुँदो रहेछन् भन्ने कुराको अनुभव हामीले गऱ्यौँ। गएको 5 वर्षमा स्थानीय सरकारको हाम्रो सबैभन्दा सुखद अनुभव भनेको पनि कोभिडको बेलामा हाम्रो स्थानीय सरकारहरू नभएको भए, यति प्रभावकारी नभएको, यति अधिकार सम्पन्न नभएको भए, र स्थानीय सरकारको नेतृत्व यदि चाहिँ जनतासँग नजिक भएर नगरेको भए
हामीसँग भएको सङ्घमा मात्र भएको संरचना आज अहिले भएको भन्दा हाम्रो 10 गुणा बढी चाहिँ हामीले क्षति बेहोरेको अवस्था हुन सक्थ्यो भने यसबाट सिकेको आधारमा यसलाई थप सबल कसरी बनाउने भनेर यसको बारेमा हामीले चर्चा गरेका छौँ। र हामीले अहिले जुन चाहिँ सामाजिक सुरक्षाको हामीले हेऱ्यौँ दक्षिण एसियामा सामाजिक सुरक्षा अन्तर्गत हाम्रो कुल राष्ट्र उत्पादनको सबैभन्दा बढी रकम क्यास ट्रान्सफर गर्ने देशमध्ये नेपाल पर्छ। हाम्रो सानो छैन, चाहे त्यो ज्येष्ठ नागरिक भत्ता भनौँ, चाहे त्यो अपाङ्गता भएको व्यक्ति भनौँ, चाहे त्यो पोषणको लागि भनेर भनौँ, ठुलो मात्रामा अहिले हामीले रकमहरू खर्च गरिरहेका छौँ। अब यसलाई हामीले यसलाई अलिकति व्यवस्थित गऱ्यौँ र एउटा होलिस्टिक अप्रोच हामीले लिन सकेनौँ भनेदेखि भने कहीँ दोहोरिन्छ, कहीँ नपाउनु पर्नेले पाउँछ, कहीँ पाउनु पर्नेले पाउँदैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टीले कोखदेखि सोखसम्म भनेर एउटा महिलाले बच्चा कन्सिभ गरिसके पछाडि उसले प्राप्त गर्नुपर्ने पोषणको कुरा, त्यो बच्चा जन्मिसकेपछि बच्चा जन्मदै गर्दा उसले प्राप्त गर्नुपर्ने सेवा र सुविधा, जन्मिसकेपछि बच्चाले प्राप्त गर्नुपर्ने पोषणको कुरादेखि लिएर सामान्य काजक्रिया गर्न नसक्ने परिवारको अवस्थासम्मको एउटा होल साइकल हेर्नुपर्छ। त्यसैले प्रजनन स्वास्थ्य अधिकारदेखि सुरक्षित गर्भावस्था हुँदै हुँदै गएर मृत्यु संस्कारसम्मको अहिलेसम्म नेपाल सरकारले सङ्घबाट प्रदेशबाट स्थानीय सरकारबाट गरेका सबै कार्यक्रमहरूलाई एकै ठाउँ लिएर आउनुपर्छ, एउटै बास्केटमा हाल्नुपर्छ र स्थानीय सरकारले त्यसको पार्टनर बनाउनुपर्छ। र स्थानीय सरकारले के गर्छ भन्दा सङ्घको सरकारले दिन्छु भनेको कतिपय कुराहरू तल दिन्छ, प्रदेशको सरकारले दिन्छु भनेको कुरा कतिपय तल दिन्छ र कतिपय ग्याप छ भने स्थानीय सरकारले त्यो ग्यापलाई परिपूर्ति गरी थप्छ। अब यसलाई चाहिँ यो प्रतिस्पर्धा गर्ने, म यो भत्ता दिन्छु, म यो भत्ता दिन्छु, म यो पनि गर्छु, म त्यो पनि गर्छु भनेर होइन, सबैलाई एउटा बास्केटमा ल्याएर हालेर कोखदेखि सोखसम्मको राष्ट्रिय कार्यक्रम भयो। नेपाली काङ्ग्रेसले 5 वर्ष देश चलाउन पाउँदै गर्दा काङ्ग्रेसको यो राष्ट्रिय कार्यक्रमको रूपमा काङ्ग्रेसले अहिले जहाँ छरिएको छ सबैलाई एक ठाउँमा लिएर आउँछ। सङ्घको सरकारको तर्फबाट गरिएका छुटेका कुरालाई प्रदेशले गर्छ, प्रदेशमा नै छुटेको ठाउँमा स्थानीय सरकारले जहाँ ग्याप हुन्छ त्यसलाई पुरा गर्छ भनेर यो अवधारणा हामीले अगाडि सारेका छौँ। यो र अन्तिम कुरा भनेको सामाजिक न्याय र हाम्रो संविधानमा हामीले दलितको सन्दर्भमा, महिलाको सन्दर्भमा, बालबालिकाको सन्दर्भमा, अपाङ्गता भएको व्यक्तिका सन्दर्भमा र सामाजिक न्याय भन्ने धारा अन्तर्गत खास गरिकन चाहिँ थुप्रै नेपालभित्रका सीमान्तकृत अल्पसङ्ख्यक भाषाको आधारमा, धर्मको आधारमा, सांस्कृतिक आधारमा थुप्रै जुन समुदायहरू छ त्यो समुदायको सन्दर्भको विशेष अधिकारको कुरा जुन चर्चा गरेका छौँ त्यसको बारेमा स्थानीय सरकारको विशिष्ट जिम्मेवारीहरू छ। यसको आधारमा हाम्रो आफ्नो कामहरू के, हाम्रो भाषा, कला, संस्कृति, खेलकुद यो सबैको बारेमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर र भू उपयोग यो पनि अर्को एउटा स्थानीय सरकारलाई संविधानले दिएको विशिष्ट जिम्मेवारी हो। यसको ऐन बनाएका छौँ, तर ऐन बनाइसके स्थानीय सरकारले गर्नुपर्ने कामहरूका सन्दर्भ बनाइदिनु पर्ने नियम निर्देशिका नबनाउँदै गर्दा ठुलो अलमल रहेको अवस्था हो। यसका बारेमा चर्चा गरेका छौँ। यसको आधारमा यो स्थानीय सरकारले अब यसलाई यसरी म टुङ्ग्याउँछु, हामीले स्थानीय सरकार सञ्चालन गर्ने हाम्रो 11वटा सिद्धान्तहरू यो छन् है भन्यौँ। त्यो 11वटा सिद्धान्तमा टेकेर अनुसूची 8 र 9ले दिएको स्थानीय सरकारको जिम्माहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका विषयहरूमा यसरी पुरा गर्छौँ भनेर भन्यौँ। र यति पुरा गर्नको लागि फेरि चाहिँ हाम्रो तर्फबाट हाम्रो प्रतिज्ञा के कुरामा हो भने हामीले यो सबै कुरा गर्छु भनेको विषयहरूका सन्दर्भमा चाहिँ अब सङ्घको सरकार भएन। मानव अहिले मैले शिक्षाको कुरा गरेँ, गएको 5 वर्ष हामीले सङ्घीय शिक्षा ऐनै बनायौँ। सङ्घीय शिक्षा ऐन नबनाइदिएपछि स्थानीय सरकारले यो गर्छ लेखेर के पनि अर्थ छैन, त्यो गुल्ली गर्नै सक्दैन यदि हामीले सङ्घीय शिक्षा ऐन बनाएनौँ भने। त्यसले काङ्ग्रेसको प्रतिज्ञा हामीले जुन जिम्मा स्थानीय सरकारले प्राप्त गरेको जहाँ हामीले प्राप्त गर्छौँ त्यो प्राप्त गरेको ठाउँमा हाम्रो स्थानीय सरकारले जे पुरा गर्ने सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प पुरा गर्नको लागि सङ्घले बनाइदिनु पर्ने सबै कानुनहरू हामी कुनै कानुन 6 महिनाभित्रमा, अरू बाँकी रहेका सबै कानुनहरू नियम निर्देशिका हामी सबै 1 वर्षभित्र बनाइसक्छौँ र बनाएको आधारमा हामीहरू बाँकी रहेका कामहरू गर्छौँ भनेर हामीले सङ्घको तर्फबाट यो कुराको कमिटमेन्ट हामीले गरेका छौँ। हाम्रो अर्को कमिटमेन्ट भनेको के कुरामा हो भने यो घोषणा पत्र लिएर जो साथीहरू यो सङ्कल्प पत्र लिएर रुख चिन्हमा मत माग्न तल जानुभएको छ, चाहे वडा अध्यक्ष होस्, चाहे त्यो मेयर होस्, चाहे उपमेयर होस्, जोसुकै होस्, यो निर्वाचित भएर सकिन साथै हामी देशभरि निर्वाचित भएको साथीहरूलाई एक ठाउँ जम्मा गर्छौँ। ती साथीहरूलाई हामी अभिमुखीकरण गर्छौँ यसको आधारमा र यसबाट हामीले एउटा रिपोर्ट कार्ड हामीले भनेका छौँ, हामी एउटा बनाउँछौँ र ठिक 1 वर्ष पछाडि पार्टीको साथीहरू यसको आधारमा जस्तो हामीले भन्यौँ कि हामी अनुत्पादक ठाउँमा कहीँ पनि हामी जनताकोबाट उठेको राजस्वलाई हामी चाहे भ्युटार, स्वागतदार अनुत्पादक क्षेत्रमा गर्छौँ भनेर भन्यो। एउटा उदाहरण मात्रै हो, हामी आफ्नो नातागोता कसैलाई पनि हामी आफ्नो सल्लाहकार यो त्यो भनेर भर्ती गर्दैनौँ भनेर भन्यौँ। हामी कुनै पनि खालमा वित्तीय अनुशासन उल्लङ्घन गर्दैनौँ भनेर भन्यौँ। प्रश्न के उठ्यो भने यहाँ लेखेर के हुन्छ भन्ने हो, जवाब कसले दिने भनेर भयो। यसैले हामीले टिकट बाँड्दै गर्दाखेरि मेयर रिपिट गर्ने कि नगर्ने, वडा अध्यक्ष रिपिट गर्ने कि नगर्ने भन्ने कुराको निर्णय गर्दै गर्दाखेरि हामीसँग आधार के पनि थियो। हामीले के भन्यो भने उहाँ पपुलर हुनुहुन्छ, उहाँ दोहोरिन चाहनुहुन्छ भन्ने कुराको मानक के हो, के को आधारमा त्यसलाई हेर्ने भन्दाखेरि हामीले पार्टीभित्रको संरचनामा कतिको बलियो छ भनेर हेऱ्यौँ।
गुट मिल्यो कि मिलेन भनेर हेऱ्यो। तर उसको के हेरेनौँ भनेदेखि पनि उसले गएको 5 वर्ष जिम्मा लिएर गएको कुरालाई पुरा गर्ने सन्दर्भमा उसले उपयुक्त काम गर्न सकिसकेन भने हेरेनौँ। किनकि हामीले पद्धतिको विकास गरेनौँ। यो पटक हामीले सङ्कल्प पत्र जो बनाउँदै गर्दा हामीले सँगसँगै हाम्रो टिमले अहिले यसको आधार यसको मापन कसरी गर्ने भनेर यसको एउटा के सूत्रहरूमा पनि काम गरिरहेको छ। हामी उहाँलाई पहिले ट्रेन गर्छौँ। 1 वर्ष पछाडि वडादेखि लिएर पालिकासम्मको सबैको यो सूत्रको आधारमा उहाँहरूको मूल्याङ्कन गर्छौँ र त्यो पार्टीबाट निर्वाचित भएको साथीहरूले निरन्तर रूपमा अब कुन डरमा भनौँ अथवा चाहिँ कुन एउटा जवाफदेहिताको एउटा भावनाका साथ काम गर्नुपर्छ भने मैले एन्सर गर्नुपर्छ। मैले मेरो मतदातालाई एन्सर त गर्नुपर्छ, मेरो पार्टीलाई पनि मैले एन्सर गर्नुपर्छ। यो सङ्कल्प पत्र लिएर जनतामा गएको हुनाले गर्दा मैले सङ्कल्प पत्र लेखेको कुरा पुरा गर्नै पर्छ भन्ने कुराको विषयका सन्दर्भमा पनि हामीले यी कुरालाई लिएर गएका छौँ र हामीले हाम्रो प्रतिज्ञा गर्दै गर्दा हामीले के गर्छौँ भन्ने कुरामा हामी के गर्दैनौँ, हामी यो कुरा गर्दैनौँ। हामी कानुन नबनाइकन कुनै पनि कुरामा बजेट खर्च गर्दैनौँदेखि सानसाना कुराहरूदेखि लिएर हामीले यो कुराहरू गर्दैनौँ भन्ने कुराको कमिटमेन्ट पनि हामीले सँगसँगै लिएर गएका छौँ। त्यसैले म एकपटक फेरि अन्त्यमा यसलाई समाप्त गर्ने बेलामा आग्रह गर्न चाहन्छु, हामीले यो पटकको सङ्कल्प पत्र तयार गर्दाखेरि हामीले पहिलाको सङ्कल्प पत्र अथवा घोषणापत्रभन्दा अलिकति फरक के कुरा गर्ने प्रयास गरेका छौँ भने हाम्रा घोषणापत्रहरूमा पार्टीको इतिहासका बारेमा, पार्टीको ऐतिहासिक पुरुषहरूका बारेमा, पार्टीले विगत 20औं-30औं वर्षदेखि गरेका विषयहरूको बारेमा चर्चा हुँदै आएको, जुन कुरा आफैमा महत्त्वपूर्ण छ, त्यसैबाट प्रेरणा लिने हो। तर तत्कालको निर्वाचनबाट प्राप्त गरेको जिम्मेवारीहरूको सन्दर्भमा भने हामीले त्यसलाई एकदमै जेनरलाइज गरिदिने कुरा, जसले गर्दा आवधिक निर्वाचन पछाडि प्राप्त गरेको जिम्मेवारीका सन्दर्भमा चुनावहरूले जवाफदेही नबनाउने कुरा। यो सङ्कल्प पत्र पछाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको सबैभन्दा तितो र रुखो टिप्पणी आउनुको कारण पनि के रह्यो भने हामीले गएको 5 वर्षको निर्मम समीक्षा गरेका छौँ। गएको 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी कहाँ चुक्यो, यसको नेता कहाँ चुक्नुभयो समीक्षा गरेका छौँ। त्यो समीक्षा गर्दै गर्दा फेरि के भ्रम राखेका छैनौँ भने यो 5 वर्ष हामीले जिम्मा पायौँ भने अर्कोले पनि हाम्रो 5 वर्ष यसरी निर्मम समीक्षा डराउनु पर्यो। घोषणापत्र लेख्दै गरेर डराउनु पर्यो। यहाँभित्र जसरी अघिल्लो पटक 5 वर्षभित्र पूर्व पश्चिम रेलमार्ग बन्नेछ, 5 वर्षभित्रमा 6 लेनको रोड हुनेछ, 5 वर्षभित्रमा देशभरि चाहिँ ठुल्ठुलो अस्पताल खुल्नेछन् भनेर जुन पार्टीले लेखेर आयो, वा काठमाडौँ महानगरपालिकामा 5 वर्ष जित्यो भनेदेखि सहरमा एक तर्फ फोहोर हुने छैन भन्ने गर्दा पछि निर्वाचनको दिनमा फोहोर छल्दै भोट हाल्न जानुपर्ने भएको छ। किन हामी लेख्ने बेलामा जे पनि लेख्छौँ, किन भन्दा हामी डर छैन। किन डर छैन भने जे लेख्दै पनि हुन्छ। किन जे लेख्दै पनि हुन्छ भने न पार्टीभित्र यसको छलफल हुन्छ, समीक्षा हुन्छ, न पार्टी बाहिर हुन्छ। 5 वर्षपछि यो लेख्दै गर्दाखेरि 5 वर्ष पछाडि यसको उत्तर दिनु भन्ने नै छैन। किन 5 वर्ष चुनावको बेलामा मैले 5 वर्ष के गरेँ, मैले के भनेर आएको थिएँ, कसैले मलाई सोध्दैन, कसैले मलाई भन्दैन। त्यसैले नेपालको आवधिक निर्वाचन पछाडिको विमर्श अलिकति फरक ढङ्गले गर्नुपर्छ। नयाँ सङ्कल्प पत्र लिएर आउँदै गर्दा पुरानो सङ्कल्प पत्रको बारेमा प्रश्न गर्नै पर्छ, पुरानो जिम्मेवारीको बारेमा प्रश्न सोध्नै पर्छ, जसले गर्दा अब आउने 5 वर्ष जिम्मा लिने कुरामा डर होस्। त्यो चुनाव भनेको त्यो जवाफदेहिता र डरको त्यो एउटा बलियो मेकानिजम हो। नभए योबाट अलग रहने अवस्था भयो भनेर यसको आधारमा 5 वर्ष कसरी खेर गयो, अबको 5 वर्ष हाम्रो योजना के छ र 5 वर्षभित्र खास गरिकन स्थानीय सरकार सञ्चालन हामी कसरी गर्न चाहन्छौँ भन्ने बारेमा हामीले विस्तृत रूपमा चर्चा गरेका छौँ। यो हाम्रो यो ठुलो छ, मोटो छ, 83 पेजको छ, अहिले सरले भन्दै हुनुहुन्थ्यो। किनभने यो एक प्रकारले चाहिँ यो सङ्कल्प पत्र मतदातालाई पढ्नका निम्ति मात्र होइन, भोलि हाम्रो निर्वाचित भएर आउने साथीहरूले पनि यसलाई एउटा रेफरेन्स मटेरियलको रूपमा यसलाई राखुन् भनेर हो। यसको संक्षिप्त रूपमा नागरिकको बिचमा लिएर जाने पत्र हामीले बनाएका छौँ, त्यो घर घर पुर्याउने कोसिस गरेका छौँ, अरू सामाजिक सञ्जालको माध्यमबाट कोसिस गरेका छौँ। म एकपटक फेरि प्रजातान्त्रिक विचार समाजलाई धन्यवाद दिँदै यस आज जति पनि आउनुभएको छ एकदमै खुसी लागेको छ, एकदमै कृतज्ञ छौँ हामीहरू। यति धेरै प्रबुद्ध महानुभावहरू यहाँ हुनुहुन्छ। यहाँहरूको माध्यमबाट अबको 5-7 दिन पनि अहिले पनि कुरा भयो, पार्टीभित्रका अरू तमाम विषयहरू यसलाई अहिले आफ्नो ठाउँमा छ, 30 गतिपछि फेरि छलफल गरौँला। अहिलेको लागि काङ्ग्रेसले गर्न चाहेको विषयहरूका सन्दर्भमा चाहिँ जनताको बिचमा लगिदिनका लागि म एकपल्ट फेरि आग्रह गर्न चाहन्छु। मैले अलिकति बढी समयले क्षमा पनि चाहन्छु। धन्यवाद।